Hello guys, what's up? This is Sagar and आज हामी कुरा गर्दैछौँ टेड टकको बारेमा, टेक्नोलोजीको बारेमा, दुनियाँमा के भइरहेछ, कसले के गरिरहेछ टेक्नोलोजीको क्षेत्रमा, साइन्सको क्षेत्रमा हैन, यसको बारेमा हामी चर्चा गर्दैछौँ. लेट्स डाइभ इन्टु दिस. सुरुका पात्र छन् इलन मस्क र उनले चाहिँ फाल्कन 9 नाम गरेको रकेट चाहिँ अर्थात् रियुजेबल रकेट जुन चाहिँ एकदम सस्तो पर्छ, 3 गुणा सस्तो लगभग पर्न जान्छ पहिलेको रकेटको प्राइसको तुलनामा हैन. त्यस्तो रकेट चाहिँ उनले अन्तरिक्षमा पुर्याउन सफल भइसकेका छन्. सायद अघि राति त्यस्तै 1 बजेतिर उनले प्रक्षेपण गरेका थिए रकेट. त्यसपछि त्यो गएर अब 19 घण्टाभित्रमा त्यहाँ डकिङ सिस्टम हुनेछ. डकिङ सिस्टम भनेको चाहिँ क्याप्सुल जुन उनीहरू क्याप्सुलमा चढेर गइरहेछन् त्यो क्याप्सुललाई चाहिँ इन्टरनेसनल स्पेस स्टेसन छ माथि बनेको, त्यहाँ उनीहरूले डक गर्नेछन् र उनीहरू त्यहाँ 3 महिनासम्म बस्नेछन्. मैले भनिसकेको छु डग र बब नाम गरेका दुईजना एस्ट्रोनट्स जुन चाहिँ नासाका एस्ट्रोनट्सहरू हुन् र उनीहरू चढेर गए स्पेस एक्सको क्याप्सुलमा, स्पेस एक्सको स्पेस सिपमा गयो हैन. जुन चाहिँ अमेजिङ कुरा हो. स्पेस एक्सले त्यस्तो बनाउन सकिसक्यो जुन चाहिँ नासाले बनाउन छोडिसकेको पनि 9 वर्ष भइसक्यो. उसले स्पेसको कार्यक्रम सटडाउन गरेको 9 महिना भइसकेको अवस्थामा स्पेस एक्सले फेरि नयाँ ऊर्जा थपिदिएको छ. अब मानव जातिमा पनि केही होला कि विकासको सम्भावना, केही पत्ला लाग्ला कि केही रोचक र रमाइला तथ्यहरू भन्ने कुरा चाहिँ स्पेस एक्सको जुन जोस र जागर, इलन मस्कको जुन जोस र जागरबाट हामी आशा गर्न सक्दछौँ. ह्युमन जातिको लागि एकदम राम्रो कुरा हो. इट्स सो अमेजिङ गाइज. सो वी शुड क्ल्याप. अब जाउँ हामी अर्को न्युजमा, जसमा चाहिँ टिकटकले जुन पपुलारिटी गेन गरिरहेको थियो त्यो पपुलारिटी जस्तै फेसबुकले पनि पपुलारिटी गेन गर्नको लागि कोल्याब भन्ने एप अगाडि सारेर ल्याएको छ. जसमा चाहिँ 3 वटा भिडियोहरूलाई समेत कोलाबोरेट गरेर चाहिँ एउटा म्युजिक जस्तो मैले एकतिर एउटा बजाएँ इन्स्ट्रुमेन्ट, अर्कोमा अर्को इन्स्ट्रुमेन्ट बजाएँ, अर्कोमा अर्को, त्यसलाई एकैचोटि कोल्याब गरेर पनि राख्न सकिने भएको छ र त्यो म्युजिकलाई अरूले पनि युज गर्न सक्ने एप बनाउन लागेको छ. त्यो भिडियोलाई चाहिँ हामी फेसबुकको स्टोरिज अनि इन्स्टाग्राम अनि विभिन्न प्लेटफर्महरूमा सेयर गर्न सक्नेछौँ. त्यसै कारण पनि यसले टिकटकलाई टक्कर दिने सम्भावना धेरै छ. तपाईँहरूलाई थाहा छ कि छैन, फेसबुकले हिजो आज धेरै एपहरू रिलिज गरेछ हैन. हिजो अस्ति मात्रै क्याचअप भन्ने जना मिलेर पनि बोल्न सक्ने, भिडियो कल गर्न सक्ने एउटा एप बजारमा लागेको थियो, जसको चाहिँ परीक्षण अमेरिकामा भइरहेको छ. हाम्रोतिर पनि अब छिट्टै नै उपलब्ध हुने आशा गरिएको छ. सो फेसबुक इज ग्रोइङ. पहिलेको भन्दा धेरै ग्रो गर्दैछ यार फेसबुक. ओके गाइज, अब ट्विटर सम्बन्धी पनि केही न्युजहरूको बारेमा हामी जानकारी लिउँ. जसमा चाहिँ ट्विटरले एउटा नयाँ अपडेट्स, नयाँ फिचर लिएको छ. जसमा चाहिँ तपाईँ आफ्नो ट्विट अहिले भर्खर लेखेर दिमागमा चट्ट लेख्यो तर अहिले नै पोस्ट गर्न चाहनु, म यसलाई सेड्युल गरेर पोस्ट गर्न चाहन्छु भन्दाखेरि त्यसमा डेट टाइम मिलाएर सेड्युल गर्न सक्ने अप्सन पनि ल्याइदिएको छ ट्विटरले, विच इज अमेजिङ राइट. अनि अर्को कुरा चाहिँ ट्विटरले यस्तो काम गर्यो होइन, जस्तै डोनाल्ड ट्रम्पले ट्विट गरेको चाहिँ अलिकति अफवाहपूर्ण हुन्छ भनेर चाहिँ ट्विटरले के पनि गरेको छ भने उसको मुनि चाहिँ परीक्षण गर्ने लिङ्कहरू, जस्तै न्युजको लिङ्कहरू, त डोनाल्ड ट्रम्पले भनेको कुरा कति सत्य छ या छैन यसको बारेमा उसले मुनिबाट लिङ्कहरू पनि लिइरहेको छ. जुन गर्दाखेरि चाहिँ डोनाल्ड ट्रम्पलाई एकदमै र उनले यतिसम्म भन्न भइसकेको छ म सम्पूर्ण सोसियल मिडिया साइटहरूलाई म ब्यान पनि गराइदिन सक्छु. र अब हामी आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी पनि केही कुरा गरौँ. आर्टिफिसियल इन्टेलिजेन्सले मान्छेहरूलाई, कामदारहरूलाई चाहिँ प्रतिस्थापन गर्छ भनेर हामीले सुनिरहेका छौँ र एउटा पत्रकारले पनि यो कुरा भोगेका छन्. एउटा मात्र होइन, 50 जना पत्रकारले यो कुरा भोगेका छन्. र पत्रकार प्रतिस्थापन गर्ने कम्पनी चाहिँ माइक्रोसफ्ट हो, जसको चाहिँ एउटा MSN भन्ने वेबसाइट छ. मेसी स्वारोज नेमार नाम गरेको होइन, MSN भन्ने वेबसाइट छ जसमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स युज गर्ने भएको छ न्युजहरू कलेक्ट गर्नको लागि, जसले गर्दा 50 जना पत्रकारहरूको चाहिँ जागिर सेट भएको छ है. जुन चाहिँ राम्रो भन्ने हो कि नराम्रो भन्ने हुन त राम्रै हो, तर जागिर चट हुनु नराम्रो हो होइन. सो आई डोन्ट नो वाट टु से. तर यो एउटा नयाँ फर्क हो. गुगलले पनि यसको बारेमा काम गरिरहेको छ, परियोजना ल्याइरहेको छ. उसले पनि छिट्टै नै यस्तो कामहरू गर्ने छ भनेर भनेको छ. ओके गाइज, फर टुडे द्याट्स इनफ एन्ड सी यु इन द नेक्स्ट भिडियो. टिल देन टेक केयर.